यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकबिन, जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म पुनः तपाईँहरूको अगाडि आएको छु यो भिडियो लिएर। म हुँ जेरम। साँच्चै नै परमेश्वरले जसरी यो माध्यम दिनुभएको छ, यो युट्युब च्यानल, यसबाट केवल नेपालभरि मात्र नभइकन संसारभरिका नेपाली भाषा बुझ्ने व्यक्तिहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले सुसमाचार र विभिन्न कन्टेन्टमा मैले जे भिडियोहरू बनाउँछु त्यो उहाँहरूले हेर्न पाउनुभएको छ। र तपाईँहरू कतिजनाले मलाई फिडब्याक दिनुभएको छ, कतिजनाले मलाई फोन पनि गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तव गरिकन परमेश्वरको वचनको कति व्यक्तिहरू भोकाएका तिर्खाएकाहरू पनि रहेछन् भनेर पनि मैले जानकारी पाएँ। अझ कतिजनाले चाहिँ हामीले चर्च भेटाएका छैनौँ, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, अनि उहाँहरूले मलाई फेसबुक मेसेन्जरमै आएर चाहिँ मलाई यो वचनले के भनेको होला भनेर सोध्नुहुन्छ। उहाँलाई एकदमै धन्यवाद छ। मैले जानी नजानी उहाँलाई उत्तर दिने गर्दछु र नजानेको कुराहरू मैले अगुवाहरूसँग सोधेर पनि दिने गर्दछु र कतिपय कुराहरू चाहिँ यही अन्तर्वार्ताकै क्रममा धेरै अगुवाज्यूहरूले कति कुराहरू खुलाउनुहुन्छ। त यस्तै गरी आज पनि मैले एकजना महान व्यक्तित्वलाई तपाईँहरूको सामु लिएर आएको छु। उहाँ चाहिँ चिरपरिचित हुनुहुन्छ, विशेष गरेर यस कास्कीमा चिरपरिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजु अधिकारीज्यू। उहाँ चाहिँ असल छिमेकीको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ भने उहाँ लामाचौर चर्चको चाहिँ एकजना अगुवा हुनुहुन्छ। र बाँकी परिचय र उहाँको कुराहरू उहाँसँग सोध्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाजु, जय मसिह। जय मसिह। र आज यो लाइफ न्युज च्यानल हेरेर हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू र विश्वासी आदरणीय जनहरू र सम्पूर्णलाई जस जसले हेर्नुभएको छ उहाँहरूलाई फेरि जय मसिह भन्न चाहन्छु। भाइ जेरोमलाई धेरै धन्यवाद छ, यो अवसर तपाईँले जुटाइदिनु भएको छ। अब एउटा कुनाबाट संसारभरि नै कनेक्सन हुनसक्ने यो अवसर तपाईँले जुटाउनु भयो र जुन पहल तपाईँले गरिराख्नु भएको छ, आशा छ यसबाट परमेश्वरको महिमा भएको छ र एक आपसमा सम्बन्ध राख्ने, जोडिने यो अवसर मिलेको छ, यसको लागि पनि धन्यवाद छ। धन्यवाद हजुर। लामाचौर चर्चको, पोखराको लामाचौर चर्चको अगुवा हुनुहुन्छ, साथै असल छिमेकीमा एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ। अरू के संस्थामा आबद्ध हुनुहुन्छ? अब धेरै संस्थाहरूमा आबद्ध हुने अवसर मिलेको छ। हुन त एक प्रकारले अति नै धेरै हुनु पनि त्यति राम्रो त होइन, प्रभावकारिताको दृष्टिकोणले। अहिले सरसरी मनमा आएको कुराहरू भन्दाखेरि आइएनएफ नेपालमा त्यसको उपाध्यक्षको भूमिकामा जिम्मेवारी छ। त्यसै गरेर सबै पोखराका चर्चहरू मिलेर, अगुवाहरू मिलेर सुरु गरेको एउटा वित्तीय संस्था छ, तोडा सहकारी संस्था, अनि त्यसमा चाहिँ सचिवको भूमिका रहेको छ। अहिले त्यस्तै अगुवाहरू मिलेर एउटा व्यापार व्यवसाय गर्ने दृष्टिकोणले चाहिँ तोडा मार्ट भनेर सुरु भएको छ। अहिले यो विशेष गरिकन यो ग्रोसरीको कन्सेप्ट हो, अनि त्यसमा पनि एउटा डिरेक्टरको रूपमा सहभागी हुने चाहिँ अवसर भएको छ। प्रमोट नेपाल भन्ने यो चर्चहरूमा विशेष गरिकन चर्चहरूको आर्थिक पाटो, व्यवस्थापनको पाटो, अनि सामाजिक सेवामा अलिकति उत्साह दिने प्रकारले चाहिँ सुरु भएको एउटा संस्था छ। त्यसमा चाहिँ हाम्रो विशेष मनोहर पाठक दाजुले त्यसलाई लिड गर्नुहुन्छ, तर हामी सँगसँगै मिलेर झन्डै यो 1994 हामीले सुरु गरेको हो, अनि त्यसमा पनि अध्यक्षको भूमिका चाहिँ रहेको छ। यसो हेर्दाखेरि धेरै ठाउँमा धेरै भूमिकाहरू चाहिँ छ, तर अब यो सकेसम्म अलिक कम्ती गरेर केही सानो केही थोरैमा मात्रै तर प्रभावकारी भूमिका निर्वाह गर्न पाए हुन्थ्यो भन्ने चाहिँ सोचाइरहेको छ। हजुरको व्यक्तित्वलाई हेरेर विभिन्न सङ्घ संस्थाहरूले सक्नुहुन्छ भन्ने हेतुले नै राख्नुभयो होला, यहाँले नसके त कुनै पनि काम आँटिँदैन, गरिँदैन, पद जिम्मेवारी लिँदैन। यी त भयो हजुरको आबद्धताको हिसाबले विभिन्न सङ्घ संस्थामा भएको कुरा। अब म अरूलाई चाहिँ हजुरलाई पनि सोध्न चाहेँ कि यीशु ख्रिस्टलाई कहिले र कसरी चिन्नुभयो?
मैले प्रभु येशूलाई 2039 साल माघ फागुन महिनातिर चाहिँ चिनेको हुँ। एउटा घटना जीवनमा चाहिँ हुनुपर्ने त्यो खालको परिवेश चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्छ। म त्यति बेला 13-14 वर्षको उमेर थियो। खासमा चाहिँ म लगायत हामी 3 दाजुभाइहरू चाहिँ हामी इन्डियामा जन्मेका हौँ। सिलोङमा चाहिँ हाम्रो बुवा आमा चाहिँ त्यहाँ जानुभएको थियो, किनभने त्यति बेला अब केही गर्न जाने कमाउन जाने भनेको हजुर कामको खोजीमा उहाँहरू त्यहाँ जानुभएको थियो। अनि हामी म यता फर्किँदाखेरि झन्डै त्यही 4-5 वर्षको त्यस्तै थियो होला। अनि माइला भाइ 3 वर्ष अनि कान्छा चाहिँ त्यस्तै 5-6 महिनाको थियो। अनि बुवा बिरामी हुनुभयो अनि आमा बुवा चाहिँ फर्के, जसोतसो गरेर फर्के। हाम्रो मामली चाहिँ यहीँ लामाचोरमा हो। अनि यहाँ फर्केको झन्डै 12 दिनपछि बुवाको मृत्यु भयो। अनि हाम्रो घर चाहिँ यता माथि कास्कीकोट नजिक पर्छ, तोरीपानी भन्ने ठाउँमा। अनि त्यसपछि आमाले नै हामीलाई हेर्नुपर्ने भयो। माइला भाइ चाहिँ जेठबुवासँग बस्ने त्यस्तो व्यवस्था भयो। कान्छा र म चाहिँ हामी यता मामाको घरमा बस्यौँ र आमाले उहाँले कुल्ले काम गरेर हामीलाई हेर्नुपर्ने त्यस्तो खालको अवस्था थियो। अनि एकदमै नाजुक अवस्था थियो भनौँ न एक प्रकारले। स्कुल जानको लागि पनि गाह्रो थियो। अनि छिमेकीमा हजुरबुवा पर्नेले चाहिँ उहाँ थापा हुनुहुन्थ्यो अनि उहाँले मलाई लगेर यो राजु थापा भनेर चाहिँ भर्ना गरिदिनु भएको थियो। अनि त्यसपछि त्यसरी नै जीवन चलिरहेको थियो। आमाले अब कुल्ली कामहरू गरेर त्यति बेला चाहिँ यो यहाँको यो बाँध, सेतीको बाँध बन्दै थियो, त्यहाँ काम गर्नुहुन्थ्यो। त्यसले चाहिँ हामीलाई गुजारा चल्ने त्यस्तो खालको अवस्था थियो। अनि 12-13 वर्ष भइसके पछि चाहिँ म हुँदाखेरि चाहिँ अनि आमा एकदमै जवान हुनुहुन्थ्यो अनि उहाँले चाहिँ उहाँको अब परिस्थिति त्यस्तै थियो। त्यसपछि उहाँ एक प्रकारले बिहा गरेर जानुभयो। अनि गएपछि चाहिँ अब मेरो एउटा टिनेजरको बेला थियो, एकदमै एक प्रकारले मानसिक रूपमा पनि धेरै गाह्रो भयो। अनि मैले चाहिँ घर पनि छोडेँ। त्यसपछि स्कुलमा कक्षा 7 पढ्दै थिएँ अनि स्कुल पनि छोडेँ। अनि त्यस्तै आवरा केटाहरूसँग लाएर, साथीहरूसँग लाएर गाँजा खाने, रक्सी खाने त्यस्तो खालको अवस्था भयो। अनि स्कुल छोडेर म चाहिँ यो नहर बनिराखेको थियो अनि त्यहाँनिर काम गर्थेँ। अनि त्यस्तै भएको थियो, एकदमै घरै छोडेर हिँड्ने, एक प्रकारले स्टेटमै पुगेको जस्तो त्यस्तो खालको अवस्था थियो। अनि एक प्रकारले है सडकमै गइसकेको जस्तो, जता पायो उतै बस्ने अनि साथीहरूसँग हिँड्ने, अनेक भाँतीका कुराहरू गर्ने, खाने त्यस्तो खालको चाहिँ अवस्था भएको थियो। तर पछि के भयो भने होइन, हजुरआमा हुनुहुन्थ्यो मेरो बज्यू, आमाको आमा, अनि घर त फर्किनुपर्छ भन्ने खालको कुरा चाहिँ लाग्यो। अनि म घर फर्केँ। घर फर्केपछि अब आमाले, हजुरआमाले, उहाँ चाहिँ एकदम एक प्रकारको वृद्ध पनि हुनुहुन्थ्यो, खासै केही गर्न सक्ने अवस्था थिएन। अनि म चाहिँ अब काम गर्नुपर्ने, जोत्नुपर्ने दिनभरि, होइन, अब एक प्रकारले 13 वर्षको केटा कमलै हो। अनि त्यस्तो खालको अवस्था थियो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हामी बदमास खालका साथीहरू पनि थियौँ। अनि एक दिन चाहिँ त्यस्तै जम्का भेट भयो, अरू साथीहरूसँग जम्का भेट भयो। अनि त्यो साथीहरू चाहिँ 2 साथी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, तर उहाँहरू विश्वासमा आउनु भएन। अनि उहाँहरू चाहिँ यो गण्डकी बोर्डिङमा जानुहुँदो रहेछ। अनि त्यसपछि उहाँहरूले एकअर्कालाई यो कपीहरू, पेन्सिलहरू दिँदै गरेको देखेँ मैले। मेरो अगाडि उहाँहरूले बाँड्दै थिएँ। अनि त्यसपछि एकजना साथीले के भन्नुभयो भने, अब बाँकी चाहिँ आउने शनिबार दिन हुन्छ भनेर भने। अनि मलाई लाग्यो यिनीहरूले कतैबाट पाएका हुन् यो। अनि मैले भने, कहाँबाट पाउनुभयो, कसले दिन्छ? अनि त्यसपछि उहाँहरूले भन्नुभयो, हामी त चर्चमा जान्छौँ नि त, होइन, त्यहाँ चर्च छ बोर्डिङ स्कुलमा, अनि हामी त्यहाँ जान्छौँ, अनि हामी चर्चमा गएपछि यस्तो यस्तो पाइन्छ, कापी कलमहरू पाइन्छ भन्ने भयो। अनि त्यसपछि त्यो देख्ने बित्तिकै मेरो त्यो जुन पढ्ने चाहना थियो नि भित्र, त्यो चाहिँ भुर्लुक्क निस्क्यो क्या है। अनि मैले उहाँहरूलाई भने, त्यसो भए मलाई पनि लैजानुहोस् न भने। अनि उहाँले भन्नुभयो, कहाँ तिमी जाने, यहाँ त एकदम ठुल्ठुलो मान्छेहरू हुन्छ, यसरी जोपा उयो जान मिल्दैन भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि मेरो छेउमा चाहिँ अर्को एकजना साथी, मेरो साथी थियो, हामी अलि बदमास टाइपका त्यति बेला। अनि त्यो साथीले तिनीहरू गइसकेपछि भने, मलाई थाहा छ नि, यहाँ चाहिँ यहाँ यो बुधबार चाहिँ भेटघाट हुन्छ, त्यहाँ जाने हो भनेर। अनि त्यो दिन चाहिँ बुधबार थियो।
अनि हामी त्यो साथी र म भएर गयौँ एकजना मिसनरीको घरमा चाहिँ बाइबल स्टडी रहेछ अनि त्यसपछि त्यहाँ गइयो बसियो थुप्रै केटाकेटीहरू केटाहरू जवानहरू विशेष गरी रहेछन् अनि एकजना त्यहाँ हुनुहुन्थ्यो अनि उहाँले चाहिँ त्यो सङ्गति चलाउनु भएको थियो त्यति बेला मैले त केही पनि बुझिनँ हामी त अब त्यति बेला चाहिँ यो खाउँ त भने सुन्तला पानी भन्ने गीत खुब पपुलर थियो क्या अनि त्यस्तो गीत सुनेको है त्यहाँ गएर त हा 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 लेलुया भन्ने गीतहरू गाए अब त्यति बेला त मलाई त यो क्या हो क्या हो जस्तो लाग्यो क्या फेरि सबै आँखा चिम्लिन्छन् सबै है घोप्टिन्छन् यो के हो यो भन्ने त्यस्तो लाग्यो अनि उहाँले एउटा वचन दिनुभएको थियो त्यति बेला मैले केही पनि बुझिनँ तर पछि चाहिँ मलाई त्यो थाहा भयो यो रहेछ भनेर त्यो वचनमा चाहिँ उहाँले एउटा इलस्ट्रेसन दिनुभएको थियो प्लेट थियो अनि प्लेटमा थुप्रै कपहरू थिए अनि चिया पनि थियो कपमा चाहिँ अनि कुनै कपहरू चाहिँ बाहिर फोहोर थियो भित्र सफा थियो अनि कुनै कपहरू चाहिँ बाहिर फोहोर भित्र सफा कोही चाहिँ भित्र फोहोर बाहिर सफा त्यस्तो थियो अनि मैले केही नै बुझिनँ अनि त्यसपछि सङ्गति सक्यो अनि ल हिँड्ने जाने भने अनि सङ्गति सकेपछि चाहिँ चिया र बिस्कुट खानु पर्ने पाइने रहेछ त्यही भएर नै धेरै जाँदो रहेछन् क्या त्यो सङ्गति अनि हामी बाहिर निस्क्यौँ त्यसपछि अब सधैँ नै जस्तै केही न केही उटेङ्गा गर्ने बदमासी गर्ने त्यस्तो थियो अनि त्यो साथी र म मिलेर उहाँको काउली बारीमा पुग्यो अनि एक बोरा काउली टिपेर अनि त्यसपछि घर आयो भनेर उहाँले सोधेर उहाँले भनेर कि होइन नि नभनिकन थाहा नपाइकन होइन चोरी हो होइन चोरी हो अनि त्यसपछि भोलिपल्ट साह्रै मिठो तरकारी र ढिँडो खाइयो स्वाद भयो अनि त्यस्तै भयो अनि त्यो त्यसपछि चाहिँ अर्को बिहिबारको पनि सङ्गति हुँदो रहेछ त्यसमा चाहिँ विशेष यो बाइबल स्टडी हुँदो रहेछ अनि त्यो साथी र म फेरि गयौँ त्यहाँ जाँदाखेरि चाहिँ एउटा जापानिज परिवार हुनुहुन्थ्यो यो लामाचोरमै बस्नुभएको अनि उहाँहरू चाहिँ त्यति बेला यो आरडिसी भन्ने थियो युएमएनको त्यहाँ काम गर्नुहुन्थ्यो अनि त्यहाँ गएर गयौँ हामी त्यसै बाइबल स्टडी हुँदै थियो अनि उहाँले चाहिँ एकदम याद छ है त्यो घटना एकदम छ बेलुका भुकभुके साँझ भएको थियो अनि उहाँले मलाई एकदम राम्रोसँग सोध्नुभयो तपाईँको नाम के हो कहाँ बस्नुहुन्छ म एकदम दुब्लो पातलो होइन त्यो दिदीले चाहिँ सोध्नुभयो नेपाली बोल्नु हुँदो रहेछ एकदम राम्रो नेपाली बोल्ने अनि म बाटोमा कहिले काहीँ उहाँलाई देख्थेँ एकदम गीत गाउँदै गाउँदै हिँडेको है यो मान्छे को होला जस्तो लाग्थ्यो कि अनि उहाँले चाहिँ सोध्नुभयो अनि उहाँले त्यो सोध्दै गर्दाखेरि चाहिँ मेरो मनमा एक प्रकारको आशा क्या आशा चाहिँ पलाएर आयो क्या है आशा मतलब अब त यो संसारमा त वास्तवमा कोही पनि छैन जस्तो लाग्थ्यो क्या मलाई नि एकदमै त्यागिएको जस्तो अब एकदमै अब त म त एक प्रकारले स्ट्रिटमै पुग्न लागिसकेको जस्तो लाग्थ्यो अनि उहाँले त्यो सोधेपछि ओहो अझै पनि मेरो बारेमा वास्ता गर्ने र चासो गर्ने मान्छे चाहिँ अझ पनि रहेछन् भन्ने त्यस्तो लाग्यो अनि त्यसपछि एकदम शीतलो भयो क्या अगाडि यसमा मूल पलाएको जस्तो त्यस्तो भयो अनि त्यसपछि त्यो दिन बसियो अनि त्यहाँ बस्यो सङ्गति गरियो खासै धेरै कुराहरू केही पनि बुझिएन यो अब माघ फागुनतिरको कुरा थियो अनि त्यसपछि चाहिँ त्यो यसरी नियमित चल्दै गयो अनि त्यसपछि यो हुँदै गएपछि उहाँहरूसँग परिचय भयो अनि उहाँले अलिकति वास्ता गर्न थाल्नुभयो अनि म अनि उहाँले चाहिँ एउटा बेलुका को सङ्गतिमा उहाँले चुनौती दिनुभयो किनभने थुप्रै थिए त्यहाँनिर अरू साथीहरू पनि थिए अनि उहाँले के भन्नुभयो भने तपाईँहरू धेरै समय आउनु भएको छ यदि तपाईँहरूले प्रभुलाई आफ्नो जीवनमा बोलाउन चाहनुहुन्छ केही निर्णय गर्न चाहनुहुन्छ भने तपाईँहरू बस्नुहोस् है सेवापछि भन्नुभयो अनि त्यसपछि म र अर्को एकजना साथी बस्यौँ उहाँ चाहिँ दाई नै हो हाम्रो गाउँको अहिले हुनुहुन्न बित्नुभयो अनि बसेपछि चाहिँ उहाँले मलाई भन्नुभयो किन तपाईँले त्यो निर्णय गर्नुभयो अनि मैले के भन्यो भने यो संसारमा वास्तवमा किनभने हामी त पापको परिणाम त यो जुनीमा भोग्नुपर्छ भन्ने त्यो पृष्ठभूमिबाट आएका अब मलाई अलि धेरै भएको छ यो चाहिँ यो एकदम पीडा भएको छ त्यस कारणले गर्दाखेरि चाहिँ अब विश्वास गऱ्यो भने सायद अर्को जुनी चाहिँ राम्रो हुन्छ होला भनेर मैले भनेपछि मैले केही पनि बुझाएर हिँड्छु क्या अनि उहाँले अलि राम्रोसँग बताउनु भयो येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो हाम्रो जीवन अर्को जीवन भनेको चाहिँ उहाँसँग हो अनि उहाँले हामीलाई वास्ता गर्नुहुन्छ माया गर्नुहुन्छ उहाँले आफ्नो जीवन दिनुभयो आफ्नो छोरो प्रभुले दिनुभयो उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो उहाँले रगत बगाउनु भयो
अनि त्यो भन्दै गर्दाखेरि त मलाई त एकदम कस्तो भयो क्या, कसैले अँगालो हालेको जस्तो त्यस्तो फिल हो. अनि त्यो त्यतिकै भने त्यसपछि उहाँले एउटा कालो किताब दिनुभयो. त्यति बेला चाहिँ नयाँ नियमको किताब हुन्थ्यो अनि त्यसमा चाहिँ भजन सङ्ग्रह पनि हुन्थ्यो. अनि त्यसपछि त्यो दिनुभयो अनि त्यो लिएर चाहिँ मगवाएँ. त्यो लिएर जाँदाखेरि चाहिँ ओहो, मलाई त यो त संसारभन्दा ठुलो चिज पाए जस्तो भयो क्या. एकदम मान्छेलाई देखाउन मन लाग्ने त्यस्तो भयो. अनि त्यो भयो, त्यति नै भयो त्यो बेला. अनि त्यसपछि केही समयपछि, एक दुई महिनापछि चाहिँ त्यो कुराकानी मात्रै भयो. अनि एक दुई महिनापछि अनि केही दिनपछि त्यसको नेक्स्ट सन्डे थियो होला, अनि उहाँले बोलाउनु भयो. बोलाएपछि चाहिँ ल अब हामी पश्चातापको प्रार्थना गरौँ है त भनेर मसँग मलाई प्रार्थनामा डोऱ्याउनु भयो. अनि मेरो अर्को साथी हुनुहुन्थ्यो राजेन्द्र साई भन्ने, अहिले गण्डकी बोर्डिङ स्कुलमा कुक हुनुहुन्छ है. अनि हामी सँगै थियौँ. अनि उहाँलाई चाहिँ उहाँले डोऱ्याउनु भयो, उहाँ हेरेर बस्नुभयो. उहाँ साक्षी हुनुहुन्छ अहिले पनि है. अनि त्यसपछि त्यो किताब दिएपछि त खासै मैले बुझिनँ. पढ्न त आउँथ्यो किनभने म सातसम्म पढेको. अनि त्यस्तो भयो. अनि त्यसपछि अब घर आयो, एक प्रकारले चर्च जाने जीवन चाहिँ सुरु भयो. अनि चर्च जाँदै गर्दाखेरि चाहिँ अब म सानो दुब्लो पातलो मान्छे, एक दिन अहिले गण्डकी बोर्डिङभन्दा बाहिर माइचङ गुरु आमाहरूको तल्लो घरमा चाहिँ सङ्गति हुन्थ्यो. अनि म एकदम चुल्लुमै भिजेर गएथेँ क्या एक दिन चाहिँ. अनि त्यहाँ गएको एकदम लुगलुग कामेको. अनि त्यति बेला चाहिँ एकजना मिसनरी दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ आफ्नो ज्याकेट खोलेर मलाई लगाइदिनु भयो क्या. अनि म त एकदमै कस्तो भयो क्या है, यो मान्छेहरूले के गरेको होला भन्ने नि, एकदम बेहोल एकदम त्यस्तो भयो क्या. अचम्मै एकदम होइन, कहिले यो कस्तो होला यो भनेर एकदमै म त भक्कानु छुट्ला जस्तो त्यस्तो भयो. अनि त्यसले पनि मलाई चाहिँ धेरै प्रभाव पार्यो. अनि बिस्तारै अब चर्चमा जान थालियो. अनि त्यति बेला चाहिँ चर्चमा गएपछि डलर पाइन्छ भन्ने थियो, अनि त्यो हामीलाई पनि थाहा थियो. अब गाउँघरमा त्यो चल्या थियो. अनि त्यसपछि हजुरआमाले चाहिँ भन्न थाल्नुभयो. हजुरआमालाई भने, हजुरआमा म त चर्चमा जान थालेछु है भनेको. अनि त्यहाँ त पैसा पाउँछ अरे नि त बाबु, कहिले ल्याउँछौ पैसा भनेर भन्न थाल्नुभयो. अनि तर दिँदैनन् केही पनि होइन, तर आफूलाई मन लागेको छ जानलाई. अब बिस्तारै यो कुरो चाहिँ यस्तो रहेछ भन्ने कुरो थाहा भएको छ. अनि सबै कुराले गर्दाखेरि चाहिँ, अनि जुन दुईवटा साथीहरू थिए उहाँहरूले अलिकति विरोध गर्ने जस्तो त्यस्तो हुन थाल्यो. अनि मलाई आफ्नै साथी अनि मलाई अब घरमा बस्नलाई अलिकति गाह्रो जस्तो त्यस्तो हुन थाल्यो. त्यसपछि मैले विचार गरेँ, होइन म अब आमाकोमै जान्छु, आमा लामाछोरमै, अनि त्यहीँ गएर बस्नुपर्छ भनेर अनि त्यहाँ गएँ. अनि काम चाहियो, अब मैले त स्कुल त छोडेको. अनि त्यो सातोसी दाजु चाहिँ, जो जापानिज दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ फार्ममा, गण्डकी बोर्डिङभित्र चाहिँ फार्म थियो. अनि त्यो फार्ममा चाहिँ काम दिने कुरा भयो. अनि अर्को बिन्दु बहिनी हुनुहुन्थ्यो, मेरो दिदी पर्ने भनौँ न, जे होस् मभन्दा अलि जेठो. अनि उहाँको पनि त्यस्तै त्यस्तै अवस्था. अनि उहाँले चाहिँ एक दिनको काम चाहिँ दुईजनालाई बाँडेर दिने भन्ने खालको कुरा गर्नुभयो. तर अर्को दाई हुनुहुन्थ्यो त्यहाँ, परशुराम दाई भन्ने, उहाँ चाहिँ त्यहाँको म्यानेजर अफिसर हुनुहुन्थ्यो. अनि उहाँले चाहिँ त्यसरी हुन्न, यो पुरै काम दिने भनेर भन्नुभयो. अनि मैले काम गर्न सुरु गरेँ. अनि काम गर्न सुरु गरेँ अनि त्यसपछि आमाको घरबाट आउने जाने त्यसरी गर्थेँ. अनि सङ्गति गइराख्ने. अनि एक दिन चाहिँ बाइबल पढिरहेको अवस्था थियो है. बाइबल पढेको थिएँ अनि त्यो बप्तिस्मा दिने यहोन्नाको खण्ड मैले पढ्दै थिएँ. अनि हाम्रो मेरो काकाले चाहिँ के भन्नुभयो भने, उहाँले तिमीले बप्तिस्मा लियौ भनेर सोध्नुभयो. अनि मैले भने, आए क्या हो यो बप्तिस्मा भनेको, थाहै छैन. म त पुरा विश्वास गरेँ, म त पुरा प्रभुको भएँ भन्ने लागेको थियो. अनि मैले सोधेँ, के हो र बप्तिस्मा भनेको. अनि उहाँले भन्नुभयो, यो त खोलामा जाने हो, डुब्ने हो, बाइबल लिएर कसम खाने हो, अनि त्यसपछि गाईको मासु, सर्पको मासु के खाने हो भनेर भन्नुभयो. अनि म त छक पऱ्यो. आए मैले अझै पनि त्यो काम गर्न बाँकी छ जस्तो लाग्यो क्या. अनि त्यति बेला अब त्यो सातोसी दाईहरू, भक्त सरहरू उहाँहरू हुनुहुन्थ्यो. अनि मैले गएर भने, अब छ महिना जति मात्रै भएको छ क्या त्यो नि, माघदेखि माघ, फागुन, चैत, वैशाख, त्यस्तै कति भएको छ, वैशाख जेठतिर होला. अनि अब केही पनि बुझाएर हिँड्छु मैले भनौँ न, तर मन चाहिँ एक प्रकारले गइसकेको भनौँ न, विश्वास गरेको त्यस्तो थियो.
अनि गएर भन्यो मलाई बप्तिस्मा दिनुहोस् भन्यो. किन बप्तिस्मा चाहियो? होइन, म चाहिँ प्रभुको पछाडि हिँड्नको लागि केही पनि कुरा बाँकी नरहोस् भन्ने मेरो चाहिँ चाहना छ. म धेरै कुरा बुझ्दिनँ. अनि उहाँहरूले भन्नुभयो, अब एक त केटा मान्छे होइन, जवान, अब 13-14 वर्षको मान्छे, त्यति बेला फेरि पञ्चायतको बेला थियो, मान्छेहरूलाई लुहाएर थुन्ने होइन, त्यस्तो घटनाहरू पनि भइराखेको थियो. उहाँलाई धेरै गाह्रो पऱ्यो. अनि उहाँहरूले धेरै मलाई काउन्सिलिङ पनि दिनुभयो, यस्तो हुन्छ, दुःख हुन्छ, के हुन्छ भन्नुभयो. मैले भने दुःखसँग मेरो केही हुने भएन, होइन, म त एक प्रकारले योभन्दा तल पुगिसकेको मान्छे, त्यस कारण जसरी भए पनि मलाई चाहिँ प्रभुको अगाडि प्रभुसँग हिँड्नु छ. कुनै कुरा त्यस्तो बाँकी छ भने तपाईँले मलाई भनिदिनुपर्छ, अनि त्यो बप्तिस्माको कुरो बाँकी हो भने त्यो तपाईँले मलाई दिनुपर्छ भनेर मैले भने अलि जिद्दी गरेँ. त्यसपछि त्यति बेला लामाचोर चर्च, बागबजार चर्च र रामघाट मात्रै थिएँ है, पोखरा तिनवटा मात्रै थिएँ, किनभने यो 39 सालको कुरा हो है. अनि त्यसपछि यहाँ पास्टर हरि हुनुहुन्थ्यो, अनि त्यहाँ पनि उहाँले ल्याउनु भयो, कुराकानीहरू भयो, अनि बप्तिस्मा दिने भनेर कुरा भयो. अनि त्यो गर्दाखेरि चाहिँ अब असारको 4 गते हो है, 40 साल असारको 4 गते बप्तिस्मा लिएको, शनिबारको दिन जस्तो लाग्छ. अनि कस्तो भयो, यो प्रभुको समय पनि होला. अनि म मात्रै होइन रहेछु क्या त्यहाँ चाहिँ, त्यहाँ अरू पनि 3 जना हुनुहुँदो रहेछ. त्यसमा चाहिँ जुनकिरी दिदी अनि उहाँको आमा अनि विष्णु भन्ने अरू 3 जना र म 1 जना गरेर 4 जना. अनि अब बत्तिसमा दिने भयो. अनि त्यसपछि हामी, म चाहिँ त्यो दिन त्यो सातोसी दाजुकोमा बसेँ. अनि उहाँहरूले बिहानै 5 बजेतिरै नै यो ब्रिटिस क्याम्पको पछाडि पुर्याउनु भयो है, एकदम राति नै हिँडेर जानुपर्ने, किनभने बिहान भएपछि गाह्रो हुने, फेरि पुलिसले समात्छ भन्ने त्यस्तो थियो. अनि त्यहाँ गइसकेपछि चाहिँ पास्टर हरि र त्यति बेला चाहिँ यता बागबजारको पनि 4 जना थिए, र अनि शुभजित दाजु भन्ने हुनुहुन्थ्यो, अहिले सामसुम भाइ हुनुहुन्छ नि, उहाँको बुवा. अनि त्यसपछि प्रदीप दाजु अनि केही अरू अगुवाहरू, पास्टर हरि, उहाँहरू त्यहाँ भेला हुनुभएको रहेछ. अनि त्यहाँ बप्तिस्मा लिएर आइयो. बप्तिस्मा लिएर आउँदाखेरि त्यो पेन्सन क्याम्पको, यो ब्रिटिस पेन्सन क्याम्पको, ब्रिटिस क्याम्पको त्यहाँबाट आउने बाटो छ क्या, कालीखोलाबाट. अनि त्यहाँबाट आइसकेपछि एकजनाले के भन्नुभयो भने, ऐ तिम्रोमा त त्यो पशुपतिको माला छ त घाँटीमा, बप्तिस्मा लिएर आएको होइन भने. अनि त्यसपछि मैले भने, आई यो लाउनु हुन्न र, अनि त्यसो त चुनेर फाल्नु पऱ्यो है भनेर. अनि त्यसपछि मैले त्यहीँ चुनाएर फालेँ है. अनि त्यस्तो भयो. अनि यसरी चाहिँ अब एक प्रकारले प्रभुलाई लामाचोरमा चाहिँ त्यति बेला मिसनेरीहरू अनि त्यसपछि हाम्रो भक्त सरको परिवारहरू उहाँहरू हुनुहुन्थ्यो. अनि हाम्रो आपा अतन आपा चाहिँ उहाँ पहिला आइकन यता काठमाडौँतिर जानुभएको थियो, र हामी 4 जना चाहिँ लामाचोरमै बप्तिस्मा लिने चाहिँ पहिलो विश्वासीहरू हौ. त्यस्तो छ. त्यस कारणले गर्दाखेरि यसरी प्रभुलाई चाहिँ त्यसपछि त्यो बप्तिस्मा लिएपछिको केही तितो मिठो गुलियो कस्तो अनुभवहरू केही बताइदिनु न. अनि त्यस्तो भयो. अनि त्यसपछि अब सङ्गति जाने होइन, एकदम रमाइलो हुने. अनि सानो सानो जिम्माहरू पनि उहाँले मलाई दिनुहुन्थ्यो, जस्तो हिसाब किताबको कुराहरू, बिल काट्ने कुराहरू, त्यस्तो दिनुहुन्थ्यो धेरै जसो. अब मिसनरी साथीहरू अनि हाम्रो भक्त सरको परिवारहरू उहाँहरू हुनुहुन्थ्यो. अनि त्यसपछि अब हाम्रो संस्कारमा चाहिँ एक प्रकारले भनेर छोडेर गएको आमाकोमा बस्नलाई चाहिँ अलिकति गाह्रो नि त, मान्छेहरूले ल भन्ने के भन्ने, अनि थोरै विश्वासीहरू अनि अलिकति खिल्ली उडाउने त्यस्तो खालको अवस्था भयो. अनि म चाहिँ त्यो फार्ममै बस्न थालेँ क्या, चौकीदारी पनि त्यहीँ बस्ने गरेर त्यहाँनिर बस्न थालेँ, काम पनि गर्ने त्यो गरेँ. अनि अब 1-2 वर्ष जस्तो भयो है पढाइ छोडेको नि. अनि एक दिन चाहिँ त्यहाँको म्यानेजर, हाम्रो जापानी दाजुले, उहाँहरूले पनि भन्नुभयो, तपाईँ अब के गर्नुहुन्छ, अब यो कृषिको तालिम पाउँछ इन्डियामा, त्यहाँ जानुहुन्छ कि के गर्ने, अब फ्युचरको लागि के गर्ने भनेर सोध्नु. अनि मैले भने म त पाएँ भने त पढ्थेँ भनेर भने के, तर त्यति सजिलो थिएन किनभने अब सहायता गर्ने त कोही पनि छैन. अनि त्यहाँ दिनभरि काम गरेर त्यति बेला 10 रुपियाँ पाइन्थ्यो, त्यस्तो थियो, किनभने अब सानो मान्छे धेरै काम गर्न नसक्ने भएर पनि होला. अनि काम एकदम गाह्रो हुन्थ्यो, कम्पोस्ट फर्काउनु पर्ने अनि जोत्न पर्ने
साइलेजहरू बनाउने सबै कुराहरू क्या, खेतीपाती अनि पशुको कुराहरू सबै गर्नुपर्ने त्यस्तो हुन्थ्यो। अनि त्यसपछि मैले त्यो भनिसकेपछि उहाँले चाहिँ त्यसो भए यो एउटा स्कुल छ मर्निङ स्कुल, त्यहाँ भर्ना गरौँ अनि तपाईँ चाहिँ दिउँसो आएर काम गर्नु, अनि त्यसपछि हुन्छ भन्ने कुरो भयो। अनि उहाँले एक दिन राति आएर, अनि उहाँको मोटरसाइकल त्यति बेलाको जापानिज होन्डा बाइक थियो, अनि त्यसपछि त्यसमा राखेर लिएर आउनुभयो मलाई चाहिँ यो नवप्रभातमा लैजानु भयो। अनि त्यसपछि त्यहाँ चाहिँ भर्ना भयो, अनि भर्ना भइसकेपछि केही फी तिर्न पर्थ्यो, मसँग त केही पनि पैसा थिएन। अनि उहाँले भन्नुभयो पैसा छ तपाईँसँग भर्ना गर्ने, त्यो दिन चाहिँ मलाई एकदम नराम्रो लाग्यो क्या है, आफूसँग त केही पनि छैन। अनि जे होस् उहाँले चाहिँ तिरिदिनु भयो, अनि त्यसरी चाहिँ अब फेरि आठ कक्षादेखि सुरु गरेँ है। अनि बिहान चाहिँ गयो लामाचौरमा, अनि त्यसपछि काम गऱ्यो, अनि बिहान चाहिँ स्कुल आउने। तर त्यति बेला यो गाडीहरूको व्यवस्था थिएन, बसहरू केही पनि चल्थेन है, हिँडेर आउँ लामाचौरबाट यहाँ 6 बजे क्लास सुरु हुन्थ्यो, त्यहाँबाट 4:30 चाहिँ उठेर हिँड्नु पर्ने त्यस्तो थियो। अनि म चाहिँ घुममा त्यो उनीको पछौरा ओढेर अनि स्कुल आउँथेँ, तर सधैँ आउन सकिन्थेन किनभने दिनभरि काम गऱ्यो, फेरि एकदम खेतीपातीको काम असाध्य थाकिने त्यस्तो हुन्थ्यो। अनि अब आधा काम गरेपछि त दिनको 10 रुपियाँ हो, 5 रुपियाँ मात्रै पाइने भयो। अनि स्कुलको अगाडि चाहिँ एकदम मिठो चिया पसल थियो, अनि चिया र पाउरोटी खाएँ, 5 रुपियाँ त्यहीँ सिद्धिन्थ्यो क्या। अनि त्यसपछि हिँडेर फेरि गयो त्यस्तो भयो। अनि जे होस् अब 7, 8, 9, 10 चाहिँ पुग्यो, अनि 9 गएर चाहिँ यो एसएलसीको फर्म भर्नु पर्थ्यो। स्कुलको सरहरूले बोलाएर भन्नुभयो अब यो तपाईँको अभिभावकको नाम त फेर्नुपर्छ भन्नु, के छ र अभिभावक भनेको त सातोसी मोरी रहेछ क्या। अनि त्यसपछि अनि त्यहाँ गएर चाहिँ बल्ल यो राजेन्द्र कुमार अधिकारी भनेर नाम बनाएर, अनि सातोसी मोरीको सट्टामा चाहिँ मेरो बाउको नाम राखेर हर्कबहादुर अधिकारी राखेर अनि बनाएर अनि एसएलसीको फर्म चाहिँ त्यसरी भर्यो। अनि बडो गाह्रो क्या, स्कुल जाने आउने कुराहरू गर्ने एकदम गाह्रो थियो। अनि त्यो अलिकति दुःख देखेपछि एकजना मिसनेरीले चाहिँ मलाई साइकल दिनुभयो, साइकल दिनुभएको थियो, अनि त्यो उहाँको छोरीको साइकल थियो। अनि एक दिनको घटना हो, साइकल चढेर अब यस्तै गर्मीको महिना रहेछ क्या अरे, एकदम साइकल चढेर फिलिलिलाई हिँडेको असाध्य स्कुलतिर कि स्कुलतिर लामाचौर देख्यो, अनि शीतल हावा आयो क्या, अनि मलाई त मजाको निन्द्रा लाग्यो है साइकलमा, साइकल हिँड्दा हिँड्दै हजुर। अनि चाहिँ त्यो साइकल त यता माथि अलिक तल आइसकेपछि त घन्द घन घन गर्छ है, अँधेरो छ, साइकल त चाहिँ बाँड्नुको छेउछेउमा पो हिँडेछ भने फेरि बाटोमा ल्याएँ, फेरि चलाएँ। पिच रोड थियो त्यति बेला, हलुका पिचे रोड त थिएन, जे होस् अलिकति राम्रै खालको त्यस्तो चाहिँ थियो। अनि त्यसपछि चाहिँ त्यो साइकल चलाएँ, फेरि सुत्यो त्यस्तो भयो। अनि तल अलिकति तल आइसकेपछि त त्यो ढुङ्गाहरू राखेर चाहिँ कि बाटोमा त्यो ट्रकलाई छेक्नलाई कि के हो ढुङ्गा राखेर चाहिँ ढुङ्गामा ड्याममा ठोक्यो साइकल, ठोकेपछि त म लडेँ, अनि यसो मुखमा यसो चलाएको जिब्रो त नुनिलो नुनिलो आयो क्या, अनि यो फुटेछ क्या, रगत आएको रहेछ। अनि त्यसपछि म त्यहाँ ओर्लेँ, अनि कोही पनि थिएन होइन, एकदम सुनसान थियो। अनि फेरि अब फर्कनु पऱ्यो, तल आउन त सकिएन, अनि चोट लाग्यो, छाती दुखेको थियो। अनि त्यो साइकल चलाउँदै फेरि माथि आउनु, त्यो साइकल यति लामो त छोटो भएछ क्या यस्तो भएछ, अनि यसो फर्काउनु नमिल्ने त्यो प्याडलमा ठोक्ने। अनि त्यसपछि सिधा चलाएर माइचङ गुरु आमाकोमा गएर, अनि त्यसपछि उहाँले मिठो दाल बनाइदिनु भयो बिहान, अनि त्यो दाल खायो, अनि दिउँसो आएर चाहिँ यता साइनिङ अस्पताल थियो, अलिकति उपचारहरू गरेर त्यसरी चाहिँ गरेँ। तर त्यो हिँड्ने बेलामा चाहिँ अब त्यो एउटा घटना भयो, अनि धेरैजसो हिँड्ने बेलामा चाहिँ यहाँ थकालीको घरहरू त्यहाँनिर अहिले जुन प्रशंसादीप चर्च छ नि, त्यहाँ चाहिँ थुप्रो कुकुरहरू हुन्थ्यो। अनि अब म त घुममा परेर आउने के अरे होइन, कुकुरलाई त बेसरी दगुराउने है, अनि दगुराए दगुराउने अनि त्यसपछि भाग्दै जानु पऱ्यो, अनि डर त लाग्ने नै भयो। तर राम्रो कुरो चाहिँ कलेज स्कुलमा चाहिँ समयमा पुगिन्थ्यो क्या, त्यो दगुरेको कारणले गर्दाखेरि चाहिँ कुकुरले दौडाएको कारणले चाहिँ समयमा पुगिन्थ्यो। त्यस्तो भए अब खेतीपाती गऱ्यो, अनि त्यसपछि चाहिँ त्यो थोरै कमाएँ, चिया पाउरोटी खाँदा सिद्धियो, राम्रोसँग पढाइ ध्यान दिन नसकिने त्यस्तो भयो। अब कतिपल्ट त त्यो अब त्यो त पाउरोटी खाएर सक्यो, उहाँ गएर खाने के,
खानेकुरै हुन्थेन। अनि कहिले कहीँ मसँग अर्को साथी पनि हुनुहुन्थ्यो रामचन्द्र भन्ने, अनि हामी जिबिएसको क्यान्टिनमा जान्थ्यौँ। अनि त्यहाँको बाजेहरू एकदम क्या माया गर्ने त्यस्तो, अनि उहाँले चाहिँ ठेकीमा दाल हालिदिनुहुन्थ्यो, अनि दालभित्र चाहिँ त्यो राँगाको मासुहरू हालिदिनुहुन्थ्यो, अनि त्यो भयो भने एक हप्तालाई पुग्ने क्या, त्यसरी चाहिँ खाने गर्थ्यो। तर कतिपल्ट त त्यो खानेकुरा पनि हुन्थेन र लामो समयसम्म अब त्यसै बस्नुपर्ने त्यस्तो पनि हुन्थ्यो, बेलौतीका पातहरू चपाएर के गरेर त्यसरी पनि गुजारा गर्यो। त्यसपछि एसएलसी दिने बेला भयो, अब पढाइ त राम्रो छैन, अनि त्यसपछि एसएलसी त फेल भयो तिनपल्ट, तेस्रोपल्ट बल्ल पास गरेको। अनि तेस्रोपल्ट पास गर्दाखेरि त अब सकिन्न यो, त्यो त्यति बेला 15 कुनैमा 15 आयो भने जाँच दिन नपाउने त्यस्तो हुन्थ्यो क्या। तर 15 आयो भने सबै दिनुपर्ने क्या, 16 आयो भने त्यो मात्रै विषय लाग्यो होइन, त्यो मात्रै दिन पाउने त्यस्तो हुन्थ्यो। मेरो चाहिँ त्यस्तै भयो, गडबडै भयो क्या, ब्याड लक नै भयो। अनि त्यसपछि दोस्रोपल्ट भयो, तेस्रोपल्ट त अब नदिने, अब यो सकिँदैन भन्ने भएको थियो। अनि त्यसपछि हाम्रो जुन कि दिदीहरू अरू चर्चका अगुवाहरूले चाहिँ होइन ट्राई गर्नुपर्छ भनेर भन्नुभयो, अनि तेस्रोपल्ट जे होस् जसो तसो पास भयो, थर्ड डिभिजनमा चाहिँ पास भयो। अनि कलेज कहाँ? अनि त्यसपछि मैले अब फार्मबाट बाहिर निस्केर जुन कि दिदीहरूसँग उहाँको आमा छोरी हुनुहुन्थ्यो, अनि त्यहीँ बसेँ, अनि उहाँहरूले सहायता गरिदिनु भयो, उत्साह दिनुभयो। अनि म यता यो के भन्छ पोखरा बहुमुखी क्याम्पस थियो, अनि त्यहाँनिर चाहिँ म्यानेजमेन्ट कमर्स पढ्ने भनेर त्यहाँ पढेँ, अनि ब्याचलर चाहिँ उसमा पिएन क्याम्पसमा चाहिँ पढेको। त्यसपछि यो अब एकदम खेतीपातीको काम गर्नुपर्ने, अनि त्यहाँ फार्ममा चाहिँ एकदम जक्खु जक्खु गोरु हुन्थ्यो क्या, एकदम त्यो गाडा तान्ने गोरुहरू हुन्थ्यो, अब तिनीहरूलाई मैले त कन्ट्रोल गर्न सक्ने नै गाह्रो क्या। अनि त्यसपछि एक दिन त तिनीहरूले मलाई टेर्दै टेरेनन् है, त्यो हलै बोकेर अफिसमा आयो त्यो गोरुहरू चाहिँ, अनि मलाई म्यानेजर साहबले चाहिँ अलिक गाली गर्नुभयो, यो गोरु त हलाउन सकेन भनेर गाली गर्नुभयो। अनि त्यसपछि म चाहिँ थुचुक्क बसेँ, एउटा आँठामा बसेर अनि प्रभुसँग भने, प्रभु यो त अब हदै भयो है, अब यो त साह्रै भयो, अब यो गर्न सकिन्न प्रभु, यो तपाईँले मेरो प्रार्थना त सुन्नु पऱ्यो भनेर भने। अब त्यो सँगसँगै चाहिँ अब त्यो दुःखका दिनहरूमा चाहिँ अब चर्चले पनि अलिकति चासो लियो, अनि महिनामा चाहिँ 100 रुपियाँ दिने, अब त्यति बेला ठुलै कुरा थियो, 100 रुपियाँ दिने, अनि त्यसबाट अलिक चामल सामल किनेर खाने त्यस्तो बेला थियो। अनि त्यसपछि ड्रेस चाहिँ आउट ड्रेस जस्तो हुन्थ्यो, अनि गण्डकी बोर्डिङमा चाहिँ स्कलरसिप प्रोग्राम थियो, अनि त्यहाँको चर्चमा पनि आउने भएको कारणले उहाँहरूले चाहिँ त्यो प्यान्ट यो स्काई ब्लू हुन्थ्यो, सेतो सर्ट हुन्थ्यो, त्यो दिनुहुन्थ्यो क्या स्कलरसिपको विद्यार्थी, त्यो लगाउँदा लगाउँदै छोटो भएर घुँडा आइपुग्थ्यो क्या, त्यस्तो हुन्थ्यो। जस त्यसरी उहाँले चाहिँ सहायता गर्नुभयो, अनि त्यो दिन चाहिँ मैले त्यसरी प्रार्थना गरेँ। अनि पछि चाहिँ आइएनएफमा यो टाइपिस्टको काम खोलेँ, किनभने एसएलसी दिएपछि चाहिँ त्यति बेला गर्ने तालिम भनेको टाइपिङ तालिम गरिन्थ्यो क्या, अनि मैले त्यो गरेको थिएँ। अनि यहाँको दाई दिदीहरू लामाचौरमा बस्ने, अनि उहाँले ल त्यहाँ खुलेको छ तपाईँले एप्लाई गर्नुहोस् भनेर भन्नुभयो, अनि मलाई उहाँले एउटा थोत्रो टाइपराइटर पनि दिनुभयो, अनि त्यसमा प्र्याक्टिस गरिराखेँ। अनि यहाँ आएर चाहिँ 2 ग्रेडमा त्यो चाहिँ अब एक प्रकारले पिएन जस्तै हो त्यो, त्यसमा चाहिँ त्यो पाइयो है, अरू साथीहरू पनि हुनुहुन्थ्यो, अनि त्यो पाएर चाहिँ टाइपिङको तलब कति त्यति बेला त्यस्तै 6,000-4,000 त्यस्तै कति होला त्यस्तो थियो। अनि पहिलो चाहिँ 2,000 पहिलो बुझेको चाहिँ याद छ, अनि त्यो प्रभुले प्रार्थना सुन्नुभयो भन्ने चाहिँ मलाई लाग्यो क्या। अनि त्यो सँगसँगै अनि पढाइ पनि बिस्तारै अगाडि बढ्यो। हजुरको दाजुभाइ आमाहरूसँग अनि भाइ कान्छा भाइ चाहिँ हजुरआमासँगै थियो, म उता जुनकिरी दिदी उहाँको आमासँग बसेको थिएँ, अनि माइला चाहिँ उता जेठाबासँग कास्कीमै बसेको थिएँ, अनि माइला चाहिँ एसएलसी दिएपछि माइला पनि आए, अनि हामी केही समय सँगसँगै बस्यौँ। अनि पछि उहाँहरूले प्रभुलाई चिन्न पाउनुभयो हजुर, अनि मैले त बताएँ नि त होइन, सुसमाचारको कुराहरू गरेँ, हजुरआमालाई बताएँ, अनि हजुरआमाले पनि विश्वास गर्नुभयो, आमालाई बताएँ, अनि काकालाई बताएँ, अनि भाइहरू अत्यन्त प्रभावित थिए, अनि उनीहरूले पनि विश्वास गरे,
त्यसरी सबैजना नै प्रभुमा चाहिँ विश्वास गरे। अनि त्यस्तो उनीहरूले विश्वास तपाईँ हजुरले विश्वास गर्नुभयो भनेर उहाँहरूबाट अब्जेक्सन केही आएन, केही पनि उहाँले मन पराउनु भयो। अनि त्यसपछि चाहिँ अब अनि एक प्रकारको हामी सबैको अवस्था त्यस्तै त थियो नि होइन, अलि वास्ता पाउने माया पाउने त्यो कारणले गर्दाखेरि पनि सबैजना एकदम प्रभावित हुनुभयो। अनि हजुरआमा 84 वर्ष हुनुभएको थियो अनि उहाँले विश्वास गर्नुभयो, यति राम्रो विश्वास गर्नुभयो क्या, पछि नि एकदम ज्ञानी अनि पछि एकदम राम्रो वास्ता गर्ने त्यस्तो हुनुभयो। अनि हामीहरूसँगै उहाँ चाहिँ बस्नुभयो। अनि त्यसपछि बिहाका कुराहरू चल्यो अनि हामी छुट्टै बस्न थाल्यौँ। अनि बिहा भएपछि अनि बिस्तारै आफ्नो परिवारहरू विकास हुँदै आयो। अनि त्यति बेला अब त्यो स्कुल जाने बेलातिर अब यो 44 सालतिरको कुरा हो, पोखरेली युथसँग पनि जोडिएको कुरा छ होइन। अनि अब त्यो बेलासम्म आउँदाखेरि 5 चर्चहरू थिए है, लामाचोर भयो, बाग बजार अनि भीम बजार थियो, अनि त्यसपछि रामघाट, अनि त्यसपछि नयाँ गाउँ चर्चहरू थियो 44-45 सालतिर। अनि यो प्रीतम कमलहरू उहाँहरू हुनुहुन्थ्यो यो भीम बजारमा एकदमै एक्टिभ, गङ्गा बहिनीहरू, अनि अर्को बहिनी हुनुहुन्छ बालकुमारी, यो भीम बजार जान्थे क्या उहाँहरू। अनि त्यसपछि बालकुमारी अहिले युएमएनमा काम गर्नुहुन्छ। अनि उहाँहरूसँगै मिलेर एक प्रकारले ल अब हामी भेटौँ, मासिक भेटौँ भन्ने खालको कुराहरू भयो। लामाचोरमा प्रेम मोहन शान्ति उहाँहरू हुनुहुन्थ्यो अनि त्यसरी चाहिँ हामी भेटेर अनि त्यो सङ्गति पनि सुरु भएको थियो त्यति बेला। हजुरको यो लामो समय विश्वासको दौरानमा विश्वासको बाटो हिँड्दाखेरि कति पञ्चायतकालको अवस्थादेखि हजुर आउनुभयो, राजा राजाको शासनदेखि अहिलेसम्म कति घटनाहरू पनि भयो होला, त्यो केही अविस्मरणीय घटनाहरू केही भएको छ प्रशासनको तर्फबाट वा अरू अन्य जसले चाहिँ विश्वास गर्नुहुन्न उहाँहरूको तर्फबाट? त्यो 46 सालमा यो जनआन्दोलन भयो है, अनि त्यसपछि जस्तो अगाडि चाहिँ अब त्यो धर्म परिवर्तन गर्नु नै एक प्रकारको के भन्छ क्राइम जस्तो होइन त्यस्तो थियो। अनि त्यसपछि त्यो क्षण चाहिँ एकदमै गाह्रो थियो किनभने त्यो पुरानो मेन्टालिटी पनि थियो अनि नयाँ कुरा पनि आएको अवस्था थियो। त्यो बेलामा जस्तो अब हाम्रो चर्च बनाउनको लागि बाँसहरू जम्मा गरेका थियो अनि अब त्यहाँका वरपरका मान्छेहरू आए, त्यो बाँस जलाइदिए। अनि त्यसपछि हाम्रो आपा पास्टर हुनुभयो, पछि उहाँ आउनुभयो अनि उहाँलाई चाहिँ कालो मुसो लगाएर लामाचोरबाट त्यसरी पठाए। त्यस्तो खालका घटनाहरू चाहिँ भयो र पहिला पनि त्योभन्दा पहिला हामी चाहिँ यो गण्डकी बोर्डिङबाट गेटतिर आयौँ माइचाङ गुरुआमाकोमा, अनि त्यसपछि अलिकति सङ्गति बढ्यो अनि त्यसपछि हामी बाहिर अझ बाहिर आयौँ अनि पुलिसहरूले एकदम खेद्ने त्यस्तो हुन्थ्यो। अनि हामीहरू चाहिँ एकदम झुकाइकन विभिन्न ठाउँहरूमा गएर सेवा सङ्गति गर्ने त्यस्तो चाहिँ गरिन्थ्यो। अनि त्यो चाहिँ एउटा ट्रान्जिसनको बेला थियो, पछि आएर चाहिँ त्यो एक प्रकारले अलि राम्रो हुँदै गयो र जसले चाहिँ अब यो डलर आउँछ भन्ने यिनीहरूले हामीलाई सपोर्ट गर्नुपर्छ भने त्यस्तो खालको आवरा ग्रुप पनि थियो त्यहाँनिर र अलिकति चर्चलाई मन नपराउने खालका समाजमा त्यस्ता व्यक्तिहरू पनि थिए अनि उहाँहरूले त्यो एउटा मौका, त्यसमा त अब भनौँ न पञ्चेहरू भन्ने के भन्ने त्यस्तो थियो नि त, एउटा मौका उहाँहरूले चलाउनु भयो भनौँ न, अनि त्यो खालको चाहिँ भोगाइ भयो। हुन्छ दाजु, हजुरले आफ्नो अमूल्य समय व्यस्तताको बावजुद पनि, धेरै सङ्घ संस्थामा हुनुहुन्छ, व्यस्तताको बावजुद पनि लाइफ न्यूज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, भाइलाई पनि एकदम धन्यवाद छ जेरम भाइ, अब तपाईँले जुन यो प्रयास गरिराख्नु भएको छ अब हामीलाई थाहा छ, यसले धेरैलाई धेरैको लागि आशिषको कारण पनि भएको छ, तपाईँलाई धन्यवाद छ। फेरि पनि लाइफ न्युज हेर्नुभएका, अब धेरै छ है, यो बाँड्न त धेरै हुन्छ, लाइफ न्युज हेरिराख्नुभएका सम्पूर्णलाई जय मसीह छ र हामी हाम्रो जीवन यस्तै हो, कुनै न कुनै प्रकारले हामी प्रभुमा आउँछौँ, सबै जानेरै आइएको हुन्न भन्ने कुरो चाहिँ म त्यसको उदाहरण हो, तर प्रभुको अनुग्रहमा उहाँले हामीलाई हुर्काउनुहुन्छ र उहाँसँगको जुन झम्का भेट हो त्यो नै हाम्रो, त्यसले नै हाम्रो जीवनलाई अगाडि बढाउँछ भन्ने खालको कुरो चाहिँ अब मेरो एउटा अनुभव भएको छ। जसले हेर्नुभएको छ उहाँहरूको एउटा विश्वासको जीवन, प्रभुको जीवनमा चाहिँ अझै गहनपन होस् र हामीलाई
कसैले हामीलाई प्रार्थना गरे, कसैले हामीलाई सहायता गरे, हाम्रो जीवन चाहिँ हाम्रो प्राइभेट कम्पनी जस्तो होइन, होइन यो चाहिँ सबैले सहायता गरेर एकअर्कालाई उकास्ने अनि त्यसपछि उत्साह दिने त्यसरी हामी बनेका हुन्छौँ र यसरी हामी पनि अरूको लागि त्यस्तो खालको आशिषको कारण हुन सकौँ भन्ने अनुरोधका साथ यहाँहरू सबैजनालाई जय मसी छ। दर्शकबिन, तपाईँलाई आजको जीवन गवाई र यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? निश्चय नै परमेश्वरले सबै व्यक्तिलाई पूर्णतातर्फ लानु चाहनुहुन्छ। के तपाईँले विश्वास गर्नुभएको छैन? विश्वास गर्नुहोस् र विश्वास गरेर हेर्नुहोस्, चाख्नुहोस्। उहाँलाई एकचोटि मौका दिएर हेर्नुहोस्। तपाईँको जीवनमा उहाँलाई बोलाउनुहोस्, उहाँ निश्चय नै आउनुहुनेछ। उहाँले तपाईँलाई छक्कै परेर छक्कै पर्ने काम गर्नुहुनेछ। उहाँले तपाईँलाई कसैले दिन नसक्ने त्यो शान्ति, त्यो आनन्दको अनुभूति गराउनुहुनेछ। यति भन्दै आजको यो जीवन गवाईको भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोहरूमा पनि तपाईँहरूसँग यसरी नै भेटेर नयाँ नयाँ व्यक्तित्वहरूलाई चिरपरिचित गराउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।